जलढका टेलिभिजनका सम्पूर्ण दर्शक महानुभावहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन। आउनुहोस्, साँझको समाचार प्रसारणमा यहाँहरूलाई स्वागत छ। स्थानीय महकुमा पार्टी कार्यालयमा गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समिति युवा मोर्चा सभापति पेवेन्द्र गुरुङले एक प्रेस विज्ञप्ति जारी गर्दै आज विगत दिनमा मोर्चा अध्यक्ष विनय तामाङले पार्टी अनि आफ्नो पदबाट राजीनामा दिएपछि पार्टी केन्द्रीय समितिद्वारा ढाकिएको सभामा सर्वसम्मतिले मोर्चा महासचिव अनित थापालाई पार्टीको कार्यवाहक अध्यक्ष मनोनित गरेकोमा सम्पूर्ण युवा मोर्चा खरसाङ महकुमा समिति तर्फबाट सहृदय पूर्ण समर्थन जनाउँदै अनित थापालाई शुभकामना व्यक्त गरेका छन्। आज गोर्खा जनमुक्ति युवा मोर्चा महकुमा समितिको तर्फबाट जुन चाहिँ हाम्रो प्रेसिडेन्ट श्रीमान विनय तामाङ जसले पहाडको भनौँ है सारा एउटा गोर्खाको जिम्मावारी लिएर हिँड्ने व्यक्ति मार्गदर्शक उहाँले नै आज यसरी हामीलाई आदि बाटोमा छोडेर होइन हाम्रो बाटोमा छोडेर यतालो उताको बनाएर यस्तो अवस्थामा उहाँले पार्टीबाट रिजाइन दिएकोले गर्दा चाहिँ हामी एकदमै दुःखी मात्रै नभएर हामीले अब अस्त व्यस्त भएको पनि अब गर्नुपर्ने के हो एउटा जसमाथि यत्रो ठुलो विश्वास एउटा भरोसा राखेर हामीले आज हाम्रो ज्यानसम्म पनि हामीले बलिदान बलिमा चढाइसकेको भनौँ के चाहिँ गरेन हामीले अब केही हुन्छ होला नयाँ सोच नयाँ विचारले अब पाहाडमा केही परिवर्तन आउँछ अवश्य नै भनेर जुन हामीले एउटा ठुलो आशा अनि भरोसा राखेर उहाँमाथि हामीले आफूलाई सुम्पिएको थियौँ तर आज अचानक यसरी बाटोमा आएर दोबाटोमा हामीलाई बाटो बिचमा हामीलाई यस्तो भड्कालोमा हालेर भनौँ उहाँ आफू खुट्टै निस्किएर गर्दा हामी एकदमै मर्मित थियौँ हामीलाई एकदमै दुःखित थियौँ र आज जुन प्रकारले यस्तो एउटा अथालिङ्ग व्यवस्था अवस्थालाई पनि आज केन्द्र समितिद्वारा आज है जुन प्रकारले उहाँहरूले एउटा केन्द्र समितिको मिटिङ मोमोजिम जुन हाम्रो अनित थापाज्यूलाई नै एउटा कार्यकारिणी प्रेसिडेन्ट अथवा के अरे एक्टिङ प्रेसिडेन्ट राखेकोमा हामी एकदमै खुसी छौँ र आज हामीले त्यो हिजो भएको त्यो जुन चाहिँ म चोट लागेको थियो त्यसमा पनि दबाईको काम ठुलो दबाईको काम गरेको छ र अवश्य नै हामी हाम्रो गोर्खा जनमुक्ति मोर्चा टुङ सन्त मेरिज समष्टि युवा मोर्चा अनि डिटिटिपिएलयु जोनल कमिटीको संयुक्त आयोजनामा एउटा प्रेस भेला सम्पन्न गरियो। उक्त भेलालाई सम्बोधन गर्दै युवा मोर्चा सभापति उग्रेन घिसिङ अनि सचिव दिपेश तामाङले गोजामुमो पूर्व अध्यक्ष विनय तामाङले आफ्नो पद अनि साधारण सदस्यताबाट राजीनामा दिएपछि पार्टी सुचारू रूपले सञ्चालन गर्न हेतु अनित थापालाई केन्द्रीय कार्यकारिणी अध्यक्षको पदमा सर्वसम्मतिले चयन गरेर पार्टीको गरिमामय पदमा नियुक्त गरिएकोमा टुङ सन्त मेरिज समष्टि सम्पूर्ण युवा मोर्चा अनि डिटिडिपिएलयु जोनल कमिटीको तर्फबाट बधाई टक्राएका छन्। विनय तामाङज्यूले जुन एउटा पदबाट अध्यक्ष पदबाट साथै साधारण सदस्यबाट पनि उहाँले एउटा हाम्रो गोर्खा जनमुक्ति मोर्चाबाट रिजाइन दिनुभयो र त्यस लगतै हिजो खरसाङ महकुमामा जुन एउटा केन्द्र समितिद्वारा आयोजित एउटा यो सभा राखिएको थियो यो सभामा केन्द्र समितिबाट जुन कोर कमिटी अथवा उनका सेन्ट्रल कमिटीले जुन के अरे एउटा सभामा जुन तारिफ गर्नुभयो हाम्रो महासचिव अनित थापाज्यूलाई एउटा कार्यभार अध्यक्षको रूपमा उहाँलाई एउटा पदभार दिनुभएको छ त्यसमा हामी सम्पूर्ण जुन सेवी समष्टि युवा मोर्चा उहाँलाई शुभकामना साथै हामी उहाँलाई समर्थन गर्दछौँ। धन्यवाद। नमस्ते। हामी टुङ सेन्ट्रल समष्टि गोर्खा जनमुक्ति युवा मोर्चाबाट अस्ति अचानक हाम्रो पूर्व अध्यक्ष विनय तामाङज्यूले राजीनामा दिनुभयो अध्यक्ष पदबाट सँगसँगै एउटा साधारण पदबाट नै रिजन दिनुभएको छ र अहिले हामी अचम्मित छौँ। हुन त उसको व्यक्तिगत विचार होला हामी भनिदिएकै पनि छैन। पहिला पनि सत्रमा आएको बोल्दाखेरि पाराको सम्झिँदाखेरि विनय तामाङ र अनित थापाले पारो सम्हालेको थियो र अचानक 19 भोट भयो 21 भोट भयो र हामी बिस्तारै पारलाई शान्ति बनाउँदै ल्याइरहेको थियो त्यसमा अचानक
जसले पार्टी जन्मायो अध्यक्ष उहाँले चाहिँ रिजन दिनुभयो र हामी यसमा एकदमै अचम्भित छौँ। हुन त उसको व्यक्तिगत विचार होला, हामीलाई भन्ने केही पनि छैन, आफ्नो व्यक्तिगत पार्टीतिर पनि गर्न पाइन्छ। तर उहाँले जुन चाहिँ झन्डा गोर्खा जनमुक्ति मोर्चा झन्डा चाहिँ विमल गुरुङलाई सुम्पिनु भयो र उहाँले भन्नुभयो यो झन्डा चाहिँ आजदेखि म पूर्ण रूपले विमल दाजुलाई जिम्मा दिन्छु र हामी चाहिँ आजदेखि चाहिँ म पार्टी छोड्छु भन्नुभयो। र हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ झन्डा कसैको पेवा होइन, उहाँले जुन चाहिँ झन्डा दिनुभयो रेजुनेसन लेटर अनित थापालाई दिनुभयो झन्डा विमल गुरुङलाई, र जुन चाहिँ झन्डाको मालिक भन्नुभयो हेर्नुहोस् गणतन्त्रमा झन्डाको मालिक कोही पनि छैन, गोर्खा जनमुक्ति मोर्चा झन्डा जनताले बनाएको झन्डा हो र यो झन्डा चाहिँ कसैले कसैलाई जिम्मा दिँदा दिने खालको होइन। र हाम्रो सेन्ट्रल कमिटीको मिटिङ हिजो अचानक भयो खरसाङमा, त्यसमा हाम्रो महासचिव अनित थापाज्यूलाई अहिले फिलहाल कार्यवाहक सभापति रहेको छ एक्ट प्रेसिडेन्ट, र हामी टुङसेन्द्र समष्टिबाट एकदम उहाँलाई सम्पूर्ण रूपले सहयोगै हामी समर्थन गर्छौँ। विधायक निरज जिम्बाले कुनै पनि राजनैतिक भेदभाव नगरी सिङ्ला चियाबारी अनि सिङ्ला शान्ति बस्तीका 150 घर परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेकोमा स्थानीय शान्ति बस्तीका युवाहरूले एक भिडियो सन्देश जारी गर्दै विधायक निरज जिम्बाप्रति आभार व्यक्त गरेका छन्। युवाहरूले जानकारी गराउँदै भने शान्ति बस्ती सिङ्ला चियाबारी नजिक रहेका कारण शान्ति बस्तीबाट पनि धेरै मानिसहरू सिङ्ला चियाबारीमा कार्यरत छन्। बन्द चियाबारीलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति विधायक निरज जिम्बालाई पहल गरिदिने साथै सिङ्ला भ्रमणको निम्ति निम्तो पनि गरेका छन्। बन्द सिङ्ला चियाबारीका मानिसहरूले धेरै दुःखहरू भोग्न परिरहेका छन्। यसको निम्ति विधायक निरज जिम्बाले यसलाई पूर्ण सञ्चालन गर्नको निम्ति पहल गरिदिने अपिल समेत गरेका छन्। नमस्ते, म सुमित तामाङ, शान्ति बस्ती निवासी। विशेष गरेर यस समय म चाहिँ मेरो शान्ति बस्तीको सम्पूर्ण निवासी गणको तर्फबाट विशेष गरेर आज जुन चाहिँ फुड रिलिफको एउटा जुन चाहिँ क्याम्प प्रोग्राम थियो है, यो प्रोग्राम चाहिँ विशेष गरेर हाम्रो दार्जिलिङ कन्स्टिट्युएन्सी एमएलए निरज जिम्बा सरले जुन चाहिँ हामीलाई चाहिँ यो महामारीको समयमा है उहाँले हामीलाई हरेक घरलाई प्रत्येक घरलाई नछोडी उहाँले जुन चाहिँ हामीलाई सामग्रीहरू खाद्य पदार्थहरू हामीलाई प्रबन्ध गरेर आज हामीमा ल्याइ पुऱ्याएर जुन चाहिँ हामीलाई दिनुभयो त्यसको निम्ति एकदमै हामी धन्यवादी छौँ। र यहाँनिर विशेष गरेर यस समय उहाँ जुन हामीले सोचेका थियौँ उहाँ पनि आउँछ भनेर तर आउनु सकेन, ठिकै नै छ, तर पनि यस भिडियो मार्फत चाहिँ म हाम्रो निरज जिम्बा एमएलए सरलाई चाहिँ के यहाँको विषय लिएर दुःख प्रकट गर्न चाहन्छु भन्दाखेरि हामी शान्ति बस्ती चाहिँ सिङ्ला कमान नजदिकको गाउँ हुनुको कारणले गर्दा हाम्रो यहाँ शान्ति बस्तीको धेरै मानिसहरू पनि सिङ्ला कमानमा कार्यरत हुनुको कारणले गर्दा सिङ्ला कमान चाहिँ तपाईँको लगभग 2 वर्ष जस्तो बन्द भइसकेको छ, त्यो कमान चाहिँ अझैसम्म पनि खोल्ने कुरै नै भएको छैन। यो कमान विषय लिएर पनि तपाईँले बोलिदिनु भयो भने एकदमै नै हामी धन्यवादी हुने थियौँ। अनि विशेष गरेर यो शान्ति बस्ती चाहिँ जुन चाहिँ एउटा भेस्टेड ल्यान्ड छ है, यो शान्ति बस्तीमा भएको जमिनको चाहिँ पर्जापट्टा छैन है, यसको जमिनको पर्जापट्टाको निम्ति पनि तपाईँले कदमहरू उठाइदिनु भयो भने अनि यस जग्गामा जति पनि मानिसहरू बस्छ उनीहरूको हरेक प्रत्येक घरलाई चाहिँ ल्यान्डलर्डको एउटा जमिनको पर्जापट्टा उहाँहरूलाई चाहिँ मिल्यो भने चाहिँ एकदमै नै हामी तपाईँहरूप्रति विशेष गरी निरज जिम्बा सरप्रति अनि जेनएलएफ पार्टी का सबै नै प्रतिनिधिगणप्रति हामी धन्यवाद हुनेछौँ। र यति भन्दै आजको जुन चाहिँ यो छोटो हाम्रो दुःखको एउटा भनौँ भने हुन त सुख पनि अहिले यहाँनिर त्यति नै हामीले उपभोग गर्न पाएको छैन, किनभने हाम्रो यहाँ सिक्किम पनि बन्द भइरहेको छ, सिक्किममा पनि कतिजना काम गर्नुपर्ने थियो है, उनीहरूले पनि काम गर्न सकेको छैन। र यही समयमा तपाईँहरूले यो रासिन वितरण गरिदिएर है हामीलाई एकदमै नै शान्ति प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आपदा प्रबन्धन समितिले वर्तमान समयमा अविरल झरी वर्षाको कारण विभिन्न क्षेत्रमा भल पहिरोले क्षतिग्रस्त भएका क्षेत्रमा भ्रमण गरी आपतकालीन सेवा पुर्याउँदै समष्टिहरूमा तारपोलिन वितरण गरेका छन्। यसै क्रममा लेबोङ भेली समष्टि अन्तर्गत बदमताम शाखामा गोरामुमो आपदा प्रबन्धन समितिले आपतकालीन सेवाको निम्ति तारपोलिन वितरण गरेको गोरानास दार्जिलिङ ब्रान्च कमिटीका सचिव स्थानीय बदमताम निवासी रिना राईले जानकारी दिएका छन्। जय गोर्खा सबै सबैलाई, र विशेष गरेर आज हामीले है बदमताम शाखा जिएनडब्ल्यूद्वारा हामीले पाल वितरण गरिरहेका छौँ र
सर्वप्रथम हाम्रो अध्यक्ष मान घिसिङज्यूलाई अनि दार्जिलिङ विधायक निरज जिम्माज्यू अनि ब्रान्च अध्यक्ष अजय एडवोकेटज्यू अनि साथसाथै डिजास्टर म्यानेजमेन्टलाई हामी समस्त पदमतामका जिएनडब्ल्यू तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म यसबाटै अब म एकदमै खुसी छु, हामी एकदमै गरिब दुःखी मान्छेलाई निरजजीमा अझै एडभोकेट भन्ने सरले हामीलाई यति यो पाल दिलाइदिनुमा बहुतै हामीलाई माथि गर्व छ। यसरी नै हामीलाई गरिब दुःखीलाई घरहरू चुने जतिजनाको बेसारा छ, बेचल छ, लाल छ, उसको कसै हिँड्नु सक्दैन, बुढाबुढी छ, त्यस्तोलाई सहारा गरेकोमा उसलाई त के दिनु सक्छौँ हामी। बहुत ठुलो धन्यवाद दिनु सानो मेरो वक्तव्यले सही गर्छु। आज गोर्खा जनमुक्ति मोर्चा दुईका आलोककान्त मणि थुलुङले एक प्रेस विज्ञप्ति जारी गर्दै गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष विमल गुरुङको जन्मदिन अति भव्यताको साथ पार्टी कार्यालयमा मनाइरहेको बताउँदै आजकै दिन 2017 गोर्खाल्यान्ड आन्दोलनमा आशिष तामाङ शहीद बनेको थियो भन्दै उनले आज आशिष तामाङको चौथो पुण्यतिथि हो तर आज विमल गुरुङ उक्त शहीदको पुण्यतिथिमा श्रद्धाञ्जली चढाउन नगएर उनले आफ्नो जन्मदिन धुमधामले पात्यवासमा मनाइरहेको छ भन्दै आफ्नो मन्तव्य यस प्रकार राखेका छन्। यस आज यो तपाईँहरू समक्ष आउनुमा चाहिँ अलिकति हामी भारी हृदय गर्दैछौँ र हालैमा यो सोसियल मिडियातिर एक दुईवटा फोटोहरू देख्यौँ, एकदमै दुःख लागेर आएर चाहिँ मलाई यो भन्नु मन लागेको। यो फोटो सायद तपाईँले पनि देख्नु भएको होला, यो हाम्रो आज विमल गुरुङज्यूको बर्थडे रहेछ र पुरा है उहाँहरूले यसरी सेलिब्रेट गरिरहनु भएको छ पार्टी अफिसमा र मेरो फ्यामिलीकोहरू पनि तलबाट आउँदाखेरि धेरै असुविस्ता भयो, त्यहाँ बाटो जाम भएर किनभने हामी पनि त्यही एरियामा बस्छौँ र बर्थडे सेलिब्रेसन गर्नु पाउँछ नि, पाउँदैन भनेको होइन है। बर्थडे सेलिब्रेसन गर्नु पायो, आफ्नो नेतृत्वको सपोर्टर्सहरूले पनि बर्थडे सेलिब्रेसन गर्नु पायो, तर आज बर्थडे र पहिलाको बर्थडे 2017 सालभन्दा अगाडिको बर्थडे र 2017 सालदेखि यताको बर्थडे सेलिब्रेसनमा आकाश पत्रको फरक हुनुपर्ने हो, किनभने 2017 सालदेखि यता 2017 आन्दोलनमा चाहिँ यही दिन चाहिँ आशिष तामाङको वीरगति प्राप्त गरेको थियो र शहीद आशिष तामाङको घरमा उहाँको नेतृत्वमा हो नि त, खासमा हो नि त रेस्पोन्सिबिलिटी आज गोर्खा त सबैको निम्ति बित्नुभएको, तर त्यो आन्दोलन उहाँको नेतृत्वमा भएको र आफ्नो नेतृत्वमा चाहिँ आफ्नो नेतृत्वको आन्दोलनमा चाहिँ कसै घरको कोख उजाडिएर आज त्यहाँ बितेको वर्ष दिनेमा नगएर चाहिँ आफ्नो बर्थडेमा सेलिब्रेट गर्दै मख भएर नाच्दाखेरि चाहिँ गोर्खाल्यान्डप्रति जातिप्रति हाम्रो जनताप्रति कतिको इमान्दार कतिको सिन्सियर र कतिको लगनशील हुनुहुँदो रहेछ विमल गुरुङज्यू, त्यो कुरो चाहिँ उदाङ्गो पार्नु निम्ति चाहिँ आज हामीले चाहिँ यो बोलाएको। हामी बस्यौँ, हामीले आज मिटिङमा पनि मिटिङ सुरु गर्नुभन्दा अगाडि पनि उहाँको निम्ति हामीले मौन धारण गऱ्यौँ र अहिले पनि हाम्रो समष्टिको नेतृत्व कुसुम राई समष्टि नागरिक धजे समष्टिको युवा मोर्चा प्रेसिडेन्ट कुसुम राईले उहाँको परिवारहरूलाई गएर उहाँको खादामालाहरू गरेका छन्, तर हामीले देख्यौँ अहँ उनीहरू गरेन, जसले चाहिँ गोर्खाल्यान्ड भन्छ अहिले पनि गोर्खाल्यान्डको कुरा गर्छ, अहिले पनि मिडियामा पिपिएसको गोर्खाल्यान्डको 244 ए स्टेट विदिन स्टेटको कुराहरू गर्दैछ, तर त्यही गोर्खाल्यान्डको निम्ति चाहिँ स्टन्ट गर्ने होइन, त्यही गोर्खाल्यान्डको निम्ति चाहिँ आफ्नो ज्यान उत्सर्ग गर्नेको चाहिँ पर्वाह छैन। यो चाहिँ कस्तो खालको हो, हाम्रो मान्छे गएको छ त्यहाँ, उहाँहरू गएको छैन, हाम्रो युवा मोर्चाहरू गयो, हामीले भन्यौँ त्यहाँ तपाईँहरू जाँदाखेरि हामी जाँदैछौँ भनिसक्यो, हामीले स्ट्रक गर्नु परेन होइन, अब सँगैमा हेर्नुहोस् न जानुको त कुरा छोडिदिनुहोस्, जुन प्रकारले पात ल्याएको छ बर्थडे सेलिब्रेसन भएर जुन नाच गाना डान्स हुँदैछ त्यो गर्नुपर्ने हो त सहीद भएको दिनमा, के यो मानवताको लागि पनि राम्रो कुरो हो, गोर्खाल्यान्डको कुरा त पर छोड्नुहोस्, यो राम्रो हो सुहाउँछ, आफ्नै नेतृत्वमा चाहिँ सहीद बनाएर चाहिँ आज चाहिँ बिर्सिएर चाहिँ आफ्नै बर्थडे मस्त भन्दै बुढो भइसकेको मान्छेले बर्थडे मनाउनु यो ठिक हो, जनतालाई प्रभाव गर्नु खोजेको होइन, जनतालाई चाहिँ यो देखाउनु खोजेको हेर्नुहोस् कस्तो छ। जलढका टेलिभिजनको यसै समाचारसित आजलाई बिदा दिनुहोस्। अवस्थ शुभरात्री। जलढका टेलिभिजन।